सातौं सेट को पहिलो प्रश्न रहेको छ राजुले एउटा काम 8 दिन में गर्न सक्छ, सौरभले त्यही काम 6 दिन में गर्न सक्छ। राजू र सौरभले एक दिन बिराएर काम गर्छन्। यदि पहिलो दिन राजुले उक्त काम सुरु गर्यो भने कति दिन में सो काम सकिएला। यहाँ दुवैजना को एक दिन को पहिला काम निकाल्नुस्। राजुले 8 दिन में एक काम गर्छ भने एक दिन में 1/8 काम गर्छ। त्यसैगरी सौरभले 6 दिन में गर्छ भने सौरभले 6 दिन में एक काम गर्छ भने सौरभले एक दिन में 1/6 काम गर्छ। एक दिन बिराएर काम गरिरहेछ, पहिला दुवैजना मिलेर 2 दिन में एक दिन में दुवै मिली 1 दिन में 1/8 प्लस 1/6 काम गर्छन्। एलसीएम 8×9=16, 8×3=24। इसको एलसीएम लिनु होला 24 आउँछ। अनि 8×3=24, 6×4=24 इज इक्वल टू 24। अनि 3 र 4=7 भयो। यति काम एक दिन में यिनीहरूले यति काम गर्न सक्छन्। ट्रायल एंड एरर मेथड यूज गर्नुस्। 24 माथि आयो भने 1 काम फिनिश हुन्छ। 24 आयो भने यसलाई 3 ले गुणन गर्दा 21 आउँछ, 4 ले गुणन गर्दा 28 आउँछ। बढी आउनु भएन, कम आउनु पर्छ। अर्थात 3 दिन को 3×3 अर्थात 6 दिन हुन्छ। यहाँ दुबै मिली 3-3 दिन में कति काम गर्छन् त 7×3=21/24 देखाउन पनि सक्नुहुन्छ। 7×3 गरेर 21 आउँछ। अब बाँकी रहेको काम कति भयो त? बाँकी काम 1 - 21/24, 24 - 21 एलसीएम लिएपछि 24 भयो। माथि आउँछ 24 - 21 3, 3×1 = 3, 3×8 = 24, 1/8 काम। र यो काम अब कसले गर्छ त? राजुले 1 दिन में 1/8 काम गर्छ। काम समाप्त हुन लागेको दिन कति भयो त? 6 दिन यो र 1 दिन यो, 7 दिन। काम समाप्त हुन लागेको दिन इज इक्वल टू 7 दिन। यही आन्सर भयो। दोस्रो नंबर प्रश्न रहेको छ रु 5000 को वार्षिक 10% ब्याज दरले 3 वर्ष में हुने चक्रीय ब्याज र साधारण ब्याज को भिन्नता कति होला? सूत्र में चक्रीय ब्याज र साधारण ब्याज यूज गर्नुस् अनि दुबै को भिन्नता निकाल दिनुस्। चक्रीय ब्याज अहिले पनि बढी हुन्छ, साधारण ब्याज कम हुन्छ। चक्रीय ब्याजबाट साधारण ब्याज घटाउनु होला। चक्रीय ब्याज P होल इन्टु 1 + R/100 - T - -1 दिएको छ। 5000 1 प्लस रेट दिएको छ 10%, 10/100 को पावर 3 वर्ष तीन माइनस एक 5000 अनि 1.1 को पावर 3 माइनस 1 5000 इंटू 1.1 इंटू 1.1 गर्दाखेरि 1.21 हुन्छ र फेरि 1.1 ले मल्टिप्लाई गर्नु छ 121 121 1331 अनि 3 अंक अगाडि दशमलव 1.331 माइनस 1 घटाउनुस् 5000 इंटू 0.331 मल्टिप्लाई गर्नुस् 5 5 5 3 15 5 3 15 1 16 अनि तीनटा जीरो हुन्छ तीनटा जीरोले यो दशमलव काटिन्छ यति रुपैयाँ भयो। यो चाहिँ भयो चक्रीय ब्याज। अनि साधारण ब्याज एसआई सिम्पल इन्ट्रेस्ट एन्ड यो कम्पाउन्ड इन्ट्रेस्ट लेख्नु होला सीआई कम्पाउन्ड इन्ट्रेस्ट। यसको हुन्छ पी इंटू टी इंटू आर अपन 100। पी भने 5000 टाइम 3 इयर्स रेट 10% होल अपन 100 5 3 15 00 1500 भयो। दुबई को फरक कति भयो त फरक 1655 माइनस 1500 रु 155 आंसर भयो। सजिलो रहेछ। तेस्रो नंबर प्रश्न रहेको छ अर्जुनले 2 वटा मोबाइल सेटहरू रु 4000 मा किन्यो। दुबै मोबाइल सेटहरू उही विक्रय मूल्यमा बेच्दा एउटा सेटमा 5% नाफा र अर्कोमा 5% नोक्सान भयो भने समग्रमा उसलाई कति प्रतिशत नाफा वा नोक्सान भयो होला। 4000 मा दुईटा किन्या छ। पहिलो को क्रय मूल्य मान्नु सियक्स मानौ पहिलो सेट को मोबाइल सेट को क्रय मूल्य एक्स दोस्रो को कति हुन जान्छ त दोस्रो सेट को क्रय मूल्य हुन्छ 4000 मा दुईटा किन्या छ। मान्नुस् न एउटा 3000 मा किन्यो भने अर्को को कति 4000 माइनस 3000 1000 पर्छ हो। एक्स मा एउटा पहिलो किन्यो भने अर्को 4000 माइनस एक्स हुन्छ। अथवा अर्को तरिका पनि छ एउटालाई एक्स मान्नुस् अर्कोलाई वाई अनि एक्स प्लस वाई इज इक्वल टू 4000 क्योंकि दुबई को 4000 छ अनि पहिलो समीकरण हुन्छ अनि त्यसपछि अर्को समीकरण बनाएर दुबई हल गर्नु होला। यसरी गर्नुभयो भने एउटै समीकरणले हल हुन्छ। भन्दै छ एउटामा 5% नाफा पहिलोमा 5% नाफा भयो भने 100 कति हुन्छ 105 एक्स अपन 100 हुन्छ पहिलोमा नाफा। अनि दोस्रोमा 5% नोक्सान अनि दोस्रो को 95 हुन्छ 95 अपन 100 इंटू 4000 माइनस एक्स। यसलाई हल गर्नुस् 100 ले 100 काटिहाल्यो अब 105 एक्स यो यता माइनस 95 एक्स यता आयो 95 एक्स इज इक्वल टू 4 5 जा 20 4 9 जा 36 र 2 38 3 वटा जीरो और 19 200 हुन्छ 200 एक्स इज इक्वल टू 3,80,000 और यक्स इज इक्वल टू 3,80,000 होल अपॉन 200 एले दुईटा काट्यो देयरफोर यक्स इज इक्वल टू 19 सय भयो पहिलो को 19 सय भयो र 4,000 माइनस यक्स गर्दाखेरि 4,000 माइनस 1900 2100 एउटा चाहिँ 1900 मा किन्या छ अर्को 2100 मा। चौथो नंबर प्रश्न को लागि तपाईले सेट 1 को भिडियो हेर्नु होला। सेट 1 को भिडियो को क्वेश्चन नंबर 6 जस्तो छ नि 6 नम्बर क्वेश्चन सेम टू सेम त्यसै अनुसार यो हिसाब बन्छ 4 नम्बर को। पाँचौं प्रश्न रहेको छ श्यामले 130 पूर्णाङ्कको अंग्रेजी विषयमा 70%, 125 पूर्णाङ्कको विज्ञान विषयमा 60% र 150 को गणित विषयमा 80% अंक प्राप्त गरेको छ भने उसले कुलमा कति प्रतिशत अंक प्राप्त गरेछ? यहाँ अरु केही हैन, प्रतिशतलाई अंकमा चेन्ज गर्नुस् हिसाब भयो। 130 को अंग्रेजी छ नि, अंग्रेजी को प्राप्तांक निकाल्नुस् 130 इन्टु 70% ल्याएको छ 70%, यसले यो काट्यो योले 91 भयो। अंग्रेजी पछि छ विज्ञान, विज्ञान को प्राप्तांक 125 इन्टु कति पर्सेंट 60%, 56 र 0 ले 0 काट्छ 56 30 क्यारी दिन्छ 3 12 3 15 क्यारी 1 6 75 आयो विज्ञानमा 75 अनि 150 पूर्णाङ्कको गणित विषयमा 80%, गणित को प्राप्तांक 150 इन्टु 80 अपॉन 100 15 8 120। अब जमा प्राप्तांक कति छ 91 75 120 जोड्नुस् 5 1 6 2 7 9 9 18 क्यारी 1 286 अनि जमा पूर्णांक, पूर्णांक लेखे पनि हुन्छ पूर्णांक जमा पूर्णांक नलेखेर ल पूर्णांक 130 125 र 150 को पूर्णांक छ 5 5 2 7 3 10 को 0 हातमा 1 2 3 4 405। अब कुलमा कति प्रतिशत अंक प्राप्त गरेछ? कुलमा प्रतिशत कुल छ कति ल्याको 120 अनि 405 टोटल इन्टु 100%। यसलाई रिड्यूस गर्नुस् अनि आन्सर आउँछ। यो सेट को अन्तिम प्रश्न रहेको छ यदि a अपॉन b इज इक्वल टू 5/6 भए यसको मान कति हुन्छ? तपाईहरुलाई थाहा छ यो रेशियो मा केही न केही ओरिजिनल को लागि केही न केही यहाँ कमन हुन्छ। मानौ ए इज इक्वल टू कति 5k हुन्छ अनि बी इज इक्वल टू 6k केही न केही कमन हुन्छ। अब यही भ्यालु यहाँ राखदिनुस् 5 इन्टु ए को ठाउँमा कति राख्नुहुन्छ 5k माइनस 2 इन्टु 6k बी को ठाउँमा 6 इन्टु 5k प्लस 2 इंटू 6k 25k माइनस 12k होल अपन 30k प्लस 12k यो 13k अपन 42k यो रह्यो काट्यो 13/42 आंसर भयो। Thanks for watching this video. Have a nice time. Bye bye.